पछिल्लो 24 घण्टामा 3935 जना कोरोनाबाट मुक्त भएका छन् भने कोरोनाबाट पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु, 518 जना कोरोनाका नयाँ संक्रमित थपिए। आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे यानी कि प्रेम दिवस तपाईँ कसरी मनाउँदै हुनुहुन्छ जानकारी गराउनुहोला। मोटरसाइकल दुर्घटनाका सिकित्सालाई काठमाडौँ पठाइयो। छेत्रीलाई अनिवार्य अवकाश दिने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। नेकपा एमाले संसदीय दलको बैठक आज बस्दै प्रधान न्यायाधीश जबरामाथि महाअभियोगको प्रतिवादबारे निर्णय गर्ने। विरोध प्रदर्शनमा उत्रिने नेकपा एमालेको निर्णय, महाअभियोगबाट बचाउने प्रधान न्यायाधीशमाथि नै महाअभियोगको डण्डा। सचिवालयले प्रधान न्यायाधीश राणा निलम्बन भएको सूचना 6 निकायमा पठायो। कामु प्रधान न्यायाधीशमा दीपक कुमार कार्की नियुक्ति हुँदै एकाएक सभामुख अग्निप्रसाद सापकोटाले बोलाए सर्वदलीय बैठक। एमसीसी पास गर्ने शर्तमा गठबन्धन बनेको होइन, प्रचण्ड माओवादी आन्दोलन बदनाम गर्न खोजिएको आरोप लगाए प्रचण्डले। एमसीसी विरुद्ध एकीकृत समाजवादीले देशभर विरोध प्रदर्शन गर्ने। एमसीसी विरुद्ध उत्रियो नेकपा एकीकृत समाजवादी, देउबा सरकारमा हलचल। अन्ततः राप्रपा नेपालमै फर्किए कमल थापा। शिक्षा मन्त्रालयको सम्झौता कार्यान्वयन नभई आन्दोलनमा उत्रिने राहत शिक्षालयको चेतावनी। आजबाट दैनिक इनरवा स्टेसनबाट कुर्थासम्म नेपाली रेल सञ्चालन हुँदै करिब 5 किलो सुन जस्तै पदार्थसहित एक चिनिया नागरिक पक्राउ। एयरपोर्टको ड्युटीमा खटिएका प्रहरीले अब मोबाइल पनि चलाउन नपाउने। आजदेखि शैक्षिक संस्था भौतिक रूपमा सञ्चालन भयो। रात्रिकालीन व्यवसाय पनि आजदेखि सञ्चालनमा। के गर्न पाइन्छ, के गर्न पाइँदैन सम्पूर्ण जानकारी। बर्दियामा ट्र्याक्टर दुर्घटना हुँदा एक बालकको घटनास्थलमै मृत्यु। एमसीसीको विरोध राजनीतिक स्पेसका लागि मात्रै। एमसीसीको मुख्य नायके प्रचण्ड भएको ज्ञानेन्द्र शाहीको आरोप। सल्यानको परिचय झल्कने फोटो प्रदर्शनी आजबाट। अरुण नदीको बेली ब्रिज भाँचियो, 3वटा ट्रक नदीमा खसे। खुर्पा परार गरी श्रीमतीको विवश रूपमा हत्या, दुर्गमको दुःख, गरिबले उपचार पाउने शास्ति। नेपालमा आत्महत्याको संख्या दिन प्रतिदिन बढ्दै एक दिनमै 17 जनाले गर्छन् आत्महत्या। आजबाट देशभर ब्रोइलर कुखुराको मासुको मूल्य घट्यो। चितवनमा बर्ड फ्लू भेटियो, 2000 भन्दा बढी कुखुराको ज्यान गयो। अन्ततः एमसीसी कारण गठबन्धन सरकार फुटको सङ्घारमा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालले गरे विद्रोह। एमसीसी यथास्थितिमा कुनै पनि हालतमा पास नगर्ने माधव कुमार नेपाल र प्रचण्डको दाबी। देउबा बौला कुकुर झैँ हिँड्दै। एकाएक एसी परीक्षा र कक्षा 12 को परीक्षालाई कुरेर बसिरहेका विद्यार्थीहरूलाई निकै खुसीको खबर। अब यस्तो नियम लागू हुँदै कक्षा 12 को परीक्षा जेठको पहिलो सप्ताहबाट सञ्चालन गर्ने बोर्डको निर्णय। पर्वतमा फागुन 2 गतेदेखि स्कुल लगायत सबै सेवा खुल्ने। र आयो निकै खुसीको खबर, ग्यासको मूल्य र मासुको मूल्य पनि घट्यो। अरू विभिन्न खाद्य पदार्थको मूल्य घट्यो। आजकै भिडियोमा अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया र ठाउँको नाम अवश्य पनि लेख्नुहोला। तपाईलाई हाम्रा अपडेटहरू के कस्ता लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्नुहोला। कतै कमजोरी भए सुधार्ने मौका कमेन्ट मार्फत दिनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालभर 521 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। पीसीआर र एन्टिजन गरी 10,115 जनाको नमुना परीक्षण गर्दा 521 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3,935 जना कोरोना संक्रमित निको भएका छन्। त्यसगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 10 जनाको ज्यान गएको छ। यो अत्यन्तै दुःखद खबर हो। दिन प्रतिदिन कोरोनाबाट मृत्यु हुनेको संख्या बढ्दैछ, तर कोरोना संक्रमित भने घट्दैछ। अहिले देशभर 22,584 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको मन्त्रालयले बताएको छ।
दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज फेब्रुअरी 14 तारिक भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस मनाइँदैछ। नेपालमा पनि केही वर्ष यता प्रेम दिवसलाई युवा युवतीहरूले विशेष चाडको रूपमा मनाउन थालेका छन्। यो दिवसले सहरी समाजमा त नयाँ संस्कृतिको रूपमा लिएको छ भने यस वर्ष कोरोना महामारीका कारण विश्वमा भ्यालेन्टाइन डेको पछिल्ला वर्षहरूमा जस्तो उत्साह भने देखिएको छैन। यो दिन प्रेम प्रेमिकाले एक अर्कालाई उपहार दिएर माया दर्शाउने र प्रेम प्रस्ताव राख्ने गर्दछन्। विल यु बी माई भ्यालेन्टाइन डे आज अर्थात् 14 फेब्रुअरी सबै आफ्नो प्रेमी प्रेमिकालाई यही वाक्यबाट सम्बोधन गर्दछन्। प्रेमको प्रतीक मानिने रातो गुलाब दिएर यो वाक्य भनिरहेका हुन्छन्। मन परेको व्यक्तिलाई ह्याप्पी भ्यालेन्टाइन डे आई लभ यु भन्न यही गुलाब चाहिन्छ, जुन भावना व्यक्त गर्न वर्षौँसम्म सकिँदैन, तर गुलाबको फुल यो भावनालाई प्रतिबिम्बित गर्न काफी मानिन्छ। युवा पुस्ताले 14 फेब्रुअरीको दिन भ्यालेन्टाइन डेलाई प्रेम सम्बन्ध प्रगाढ बनाउने अवसरका रूपमा लिएका छन्। तपाईहरू भ्यालेन्टाइन डे कसरी मनाउँदै हुनुहुन्छ? दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 5 किलो सुनसहित एकजना चिनिया नागरिकलाई पक्राउ गरेको छ। अर्धठोस पेस्ट स्वरूपमा 5 किलो सुनसहित चिनिया नागरिक झाङ ली पक्राउ परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जानकारी दिएको हो। विमानस्थल भन्सार कार्यालयको चेक जाँचलाई 6 दिन अगाडि बढेको अवस्थामा शङ्का लागेपछि प्रहरीको सहयोगमा चेक जाँच गर्दा उनलाई करिब 4 केजी 840 ग्राम सुन सहित पक्राउ गरेको भन्सार प्रमुख महेश भट्टराईले हामीलाई जानकारी दिएका छन्। ली शनिबार बिहान 9:30 बजे हिमालय एयरलाइन्सको उडान नम्बर एज 9566 मार्फत दुबईबाट काठमाडौँ आएका हुन्। सुनलाई पेस्ट बनाएर त्यसमा केमिकलको प्रयोग गरी शनिबार लुकाएर ल्याइएको अवस्थामा शङ्का लागेपछि उनलाई नियन्त्रणमा लिएको भट्टराईले जानकारी दिएका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। करिब 18 महिनादेखि त्रिपालमा थन्किएको रेल आज आइतबारदेखि गुड्न थालेको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार इनरवा स्टेसनबाट कुर्था स्टेसनसम्म 34.9 किलोमिटरको यात्रा तय गरेको रेललाई औपचारिक उद्घाटन नभएसम्म यात्रु बिना दैनिक एकपटक सञ्चालन गरिने जानकारी दिएका छन्। भारत सरकारको 8 अर्ब 77 करोड नेपाली रुपियाँ सहयोगमा निर्माण भएको जयनगर बिजलपुरा बर्दिवाससम्मको 69 किलोमिटर रेल अन्तर्गत पहिलो चरणमा जयनगर कुर्थासम्म रेल चलेको हो। भारतबाट 84 करोडमा खरिद गरिएका 200 डेमो रेल सञ्चालन हालका लागि भारतकै चालक सहितका प्राविधिक कर्मचारी भारतीय रेल कम्पनी केआरसी लगायतसँग द्विपक्षीय G2G सम्झौता भएको महाप्रबन्धक झाले जानकारी दिएका हुन्। रेल सञ्चालनका लागि 26 भारतीय कर्मचारी ल्याइने तयारी गरेको र तीमध्ये चालक सहित 14 जना हाल आइसकेका छन्। हालै नेपाली पक्षबाट 59 जना कर्मचारी भर्ना गरिएको छ। तीमध्ये 22 वटा गेटका लागि 25 जना गेटम्यान, कीम्यान, पोइन्ट मेन, गेपम्यान, गेमम्यान, इन्चार्ज, टिकट चेक गर्ने 2 जना टिटी र 3 जना स्टेसन मास्टर रहेको जानकारी आएको छ। लामो समयदेखि थन्किएको हुँदा रेलका मेसिनरी पार्ट सञ्चालनमा समस्या आउन सक्ने हुनाले प्राविधिक चेक जाँचका लागि बिना यात्री केही दिन रेल चलाउन लागि बताइएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेपछि मात्रै यात्रुले राखेर दैनिक 3 पटक रेल सञ्चालन हुने जानकारी दिएका छन्। औपचारिकमा उद्घाटन भएपछि यात्रु ओसार पसार गर्नुपर्ने हुन्छ र त्यस्ता बेला कुनै समस्या आएर रेल बन्द भयो भने निकै असहज हुने हुँदा पहिला केही दिन चलाएर जाँच गर्न लागेको महाप्रबन्धक झाले बताएका हुन्। औपचारिक उद्घाटनका लागि फागुन दोस्रो साताको समय दिएको छ। अब केही दिनमै रेल सञ्चालनमा आउने झाको भनाइ छ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले मोबाइल बोक्न नपाउने भएका छन्। महानगरीय प्रहरी विमानस्थल सुरक्षा कार्यालयले ड्युटीमा खटिने प्रहरीलाई ड्युटी समयमा मोबाइल बोक्न निषेध गरेको छ। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भीमप्रसाद ढकालले विमानस्थलको सुरक्षा, ड्युटी समयमा अनावश्यक मोबाइलको प्रयोग तथा अनावश्यक फोन कलले कर्मचारीको काममा पर्ने असरलाई मध्यनजर गर्दै यो नियम लागू गरिएको जानकारी दिएका छन्। अत्यावश्यक परेको खण्डमा आफ्नो कमान्डर मार्फत फोनको सुविधा मिलाएका छौँ, होइन भने ड्युटी समयमा कुनै पनि कर्मचारीले फोन बोक्न पाउँदैन। प्रमुख ढकालले भने यो नियम करिब 2 साता अघिबाट सुरु भएको हो। केही समय अघि मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले पनि त्यहाँ
कार्यरत कर्मचारीलाई कामको समयमा मोबाइल फोन चलाउन रोक लगाएको छ। विभागले एक सूचना जारी गर्दै आफ्ना कर्मचारीले सेवा प्रदान गर्ने क्रममा मोबाइल चलाउन मात्र नभई साथमा नराख्न पनि कडा निर्देशन जारी गरेको छ। दर्शकवृन्द, त्यसैगरी कोभिड-19 को तेस्रो लहरको जोखिम बढेसके बन्द भएका शैक्षिक संस्था, रात्रिकालीन व्यवसाय, रेस्टुरेन्ट, डान्स बार लगायत व्यवसाय पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै आजदेखि सञ्चालन भएका छन्। कोभिड-19 स्वास्थ्य सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMC को सिफारिस अनुसार डान्स बार, दोहोरी नाचघर, लाउन्ज, पब, क्लब लगायत रात्रिकालीन व्यवसाय, सिनेमा हल, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल तथा फुटसल जनस्वास्थ्य र सुरक्षाको मापदण्ड परिपालना गर्ने गरी फागुन 1 गतेदेखि राति 10 बजेमा नबढ्ने गरी सञ्चालन हुन लागेका हुन्। CCMCले विद्यालय, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी फागुन 1 गते यानि कि आजदेखि सञ्चालन गरेको संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालय र गृह मन्त्रालयले गत साता सिफारिस गरेको थियो। विद्यालय सञ्चालन गर्दा 12 वर्ष पुरा भएका विद्यार्थीका हकमा नियमित रूपमा तथा 12 वर्ष पुरा नभएका विद्यार्थीका हकमा आलोपालो गरी कक्षा सञ्चालन गर्ने व्यवस्थाका निम्ति गृह र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई CCMCले सिफारिस गरेको थियो। त्यसैगरी खेलकुद कार्यक्रम सञ्चालन गर्दा एक पटकमा कुल दर्शक क्षमताको 50% मात्र उपस्थिति रहने गरी जनस्वास्थ्यका मापदण्ड र सम्बन्धित खेलको अन्तर्राष्ट्रिय नियम परिपालना गरी सञ्चालन गर्न सिफारिस गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। प्रधान न्यायाधीश सोल्यना शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेपछि नेकपा एमाले आवश्यक छलफलका लागि आइतबार साँझ बस्ने गरी यानि कि आज साँझ सचिवालय बैठक बोलाइएको हो। त्यस्तै नेकपा एमाले संसदीय दलको बैठक पनि भोलि सोमबार बिहान 11 बजे बस्ने गरी बोलाइएको प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन्। सत्ता गठबन्धनका कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादीले 21 बुँदे आरोप लगाउँदै 98 सांसदको हस्ताक्षर सहित महाअभियोग दर्ता गरेका छन्। महाअभियोग कांग्रेस सचेतक पुष्पा भुषाल, नेकपा माओवादी केन्द्रका सचेतक देव गुरुङ र नेकपा एकीकृत समाजवादीका सांसद जीवराम श्रेष्ठले प्रस्ताव गरेका छन्। प्रस्तावमा प्रधान न्यायाधीश जबराले न्याय सम्पादनमा सन्तोषजनक काम गर्न नसकेको आरोप लगाइएको छ भने यो विषयलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओली फायर भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले आफ्नो पार्टीको वैधानिकताबारे प्रश्न उठाए सहेर नबस्ने चेतावनी दिएका छन्। आज आइतबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रमुख अध्यक्ष नेपालले प्रतिपक्षी दल नेकपा एमाले आफ्नो पार्टीबारे वैधानिकताको प्रश्न उठाउँदै दायर गरेको मुद्दा अदालतमा विचाराधीन भइरहेका बेला उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टीले कानुनी आधारमा वैधानिकता पाएको र आफूहरूलाई सांसदको रूपमा स्वीकार गर्ने स्थिति बनाइएको ठोकुवा गरेका छन्। अध्यक्ष नेपालले भने, हामी वैधानिक रूपमा निर्माण भएका पार्टी हौँ। हामीले कानुनी आधारमा पार्टीको मान्यता पाएका छौँ। सांसदको रूपमा स्वीकार गर्ने स्थिति पनि बनाएका छौँ। यसमाथि कसैले धावा बोल्न खोज्छ भने, औँला उठाउन खोज्छ भने हामी सहन सक्दैनौँ, ध्वस्त पारिदिन्छौँ। त्यसो हुनाले हामीसँग टेढो नजरले पनि हेर्ने होइन। सत्तारूढ गठबन्धन मिलेरै 3वटै तहको निर्वाचनमा जाने भन्दै स्थानीय तहको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले भने, स्थानीय तहको चुनाव वैशाख 30 गते तोकिएको समयमा हुन्छ। चुप्प लाएर बस्नुहोस्, कसैले पनि हामीलाई हराउन सक्दैन। नेकपा एमालेको पत्ता साफ भएरै छाड्छ। आगामी निर्वाचनमा नेकपा एमाले धुलो खान्छ। अब हाम्रो पार्टीको सम्पूर्ण काम चुनावको तयारीमा जुट्नु हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुलीमा आइतबार भयानक मोटरसाइकल दुर्घटनामा 2 जना घाइते भएका छन्। दुर्घटनामा सिकिस्त भएका एकजनालाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँको मेडिसिटी अस्पताल पठाइएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत कमलामाई नगरपालिका 14 चन्दपुरमा प्रदेश 202-002-1095 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा पछाडि बसेका विक्रम माझी चिकित्सक भएका छन्। कमलामाई नगरपालिका 9 बेथान चौधरीका माझीलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँको मेडिसिटी अस्पताल पठाइएको हो। चिकित्सक माझीलाई सिन्धुली अस्पतालमा सामान्य उपचारपछि अल्टिच्युड एयरको 9 AM
यस हेलिकप्टरबाट काठमाडौँको मेडिसिटी अस्पतालमा पठाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक मनोज कुमार शर्माले जानकारी दिएका हुन्। दुर्घटनामा मोटरसाइकल चालक सोही ठाउँका 35 वर्षीय राम कान्छा भनिने रामकुमार माझी सामान्य घाइते भएका छन्। तीव्र गतिका कारण मोटरसाइकल अनियन्त्रित भई सडकको बायाँतर्फ डिभाइसमा ठोक्किएको थियो।